द्रुत विलम्बितमा नभौ भरौ, द्रुत विलम्बितमा नभौ भरौ। द्रुत विलम्बित छन्द नगण भगण भगण र रगण भयो भने भन्छ। अब कृष्णशरण उपाध्यायज्यूको एउटा द्रुत विलम्बित छन्दको सानो रचना। सृजनको स्वर गाउन उनु, सृजनको स्वर गाउन उनु, क्षितिजाम्बर धन्य बनाउनु, क्षितिजाम्बर धन्य बनाउनु। जति सुसुप्त र निद्रित चित्त छन्, जति सुसुप्त र निद्रित चित्त छन्, सकल ती अविलम्ब जगाउनु, सकल ती अविलम्ब जगाउनु। हृदयका विषदोष सफा गरी मधुर प्रेम सुधा सरसाउनु, महबनाउन भृङ्ग जुटेसरी, श्रम शिल्प समस्त खन्याउनु। शिव सत्य र सुन्दरमा जगत विशद बोध यही पहिल्याउनु। थकित छिन् जननी अहिले निकै, प्रिय बनी सुख शान्ति दिलाउनु। थकित छिन् जननी अहिले निकै, प्रिय बनी सुख शान्ति दिलाउनु, प्रिय बनी सुख शान्ति दिलाउनु।